जना हुनुहुन्छ मैले देखेको छु. अब थप नयाँ यो आइपिओ चाहिँ एउटा के अरे नयाँ नयाँ ट्रेडर्सहरू नयाँ इन्भेस्टरहरू उत्पादन गर्ने एउटा ब्याकअप एउटा फ्याक्ट्री जस्तै पनि हो. यसलाई गर्नु हाल्ने चार्जले चाहिँ बिस्तारै बिस्तारै यसमा वितृष्णा देखाएको हो कि भन्ने लाग्छ. जस्तो हाल्यो पर्दैन मात्रै ब्याङ्कबाट 10 रुपियाँ मात्रै 20 रुपियाँ मात्रै काट्छ 25 रुपियाँ मात्रै काट्छ भन्ने एउटा हुन्छ नि. हो त्यसको लागि अब के गर्न सकिन्छ, अब कुनै एउटा निश्चित ब्याङ्कले अथवा निशुल्क दिन्छ कि कसैले एक दिन कोही एकजनाले डिल गर्न सक्नु भयो भने अथवा पर्यो भने मात्रै काट्ने अवस्थामा बरु 50 रुपियाँ काट्दा पनि केही आपत्ति थिएन होला. अब यी नै कुरा हुन् सरहरू पनि यसको बारेमा के कुरा छ. मोहन सर नमस्ते. नमस्ते सर. के छ सर हजुरको कुराहरू राखौँ न. ठिकै सर, अहिले भर्खरै मात्रै सुन्दै थिएँ म साथीहरू कुरा सुनौँ भनेर. अब यो जुन सिआसबागलाई 10 रुपियाँ काट्ने 20 रुपियाँ काट्ने सवालमा त ब्याङ्क पछि फरक छ होइन, उनीहरूको सर्भिसको कुरा हो. अब निःशुल्कै गर भनेर भन्न चाहिँ त अब नमिल्ने कुरा होला, किनकि उनीहरूले सर्भिस दिने हो त्यसको लागि होइन, एप्स बनाएको छ, सबै कुरा सर्भिस दिएको छ. अब त्यो त्यही हो, अब सबैको समान भइदिएको भएदेखि 10 अथवा यस्तै भनौँ न, अझै पनि किनकि सङ्ख्या बढाएको कारण अझै पनि घटाउन सकिन्छ नि, घटाइदिए त राम्रो हो होइन. तर निःशुल्कै भन्ने कुरा चाहिँ त्यो खासै मलाई पनि ठिक लाग्दैन क्या, किनभने उनीहरूले सर्भिस दिने हो होइन, सर्भिसले चार्ज त लिनु पाउनुपर्छ उनीहरूले. किनभने अब त्योभन्दा जमानामा हामी अब लाइन लिएर चाहिँ फर्म भरेर दिने कन्डिसन त लाई त उनीहरूले सुधार गर्यो नि त, उनीहरूको सर्भिसले सुधार गर्यो, त्यो त्यो अब हाम्रो टाइम बचिया छ, धेरै कुरा भएको छ होइन. शुल्क त लिने हो, तर अब आफ्नो चार्ज हुन्छ होइन. कमर्सियल सबै कमर्सियल ब्याङ्कहरू कमर्सियल कामको लागि पैसा त लिन्छन्, चार्ज लिन्छन्, तर कम्ती भइदियो हुन्थ्यो भन्ने कुरा. अब हामीले त अहिले त हामीले सिआसमा भर्छौँ होइन, सिआसमा भर्छौँ, त्यसमा चाहिँ हाम्रो नपर्दा काटिएको भन्ने एउटा कुरा छ. जस्तो अब 40,000 जनालाई पर्ने जुन आइपिओ छ, अब त्यो एउटा भनौँ न 4 लाख किता 5 लाख किता सेयर बेच्ने कम्पनीहरूमा अब 26 लाख 27 लाखले चाहिँ भरिराखेका छन् होइन. अब उनीहरूले क्यापिटललाई तिर्ने पैसा हेऱ्यो भने त्यो अझै हाम्रो अजीबको कुरा हुन्छ क्या, किनभने ठुलो एमाउन्ट तिर्नुपर्छ अहिले क्यापिटलहरूलाई त्यो सेयर जारी गर्ने कम्पनीले. त्यसको लागि चाहिँ त्यो जति सङ्ख्या बढी चाहिँ आवेदन पर्यो त्यो अनुसारको उनीहरूले पेमेन्ट लिने हो क्यापिटलहरूले होइन. त्यो निकाल्ने कम्पनीहरूलाई पनि थोरै सेयर निकाल्ने कम्पनीहरूलाई पनि मार्छ क्या यसले चाहिँ धेरैजनाले भर्दाखेरि चाहिँ. अब यो हामीले त्यो पाटो त हामीलाई मतलबै भएन, हामीलाई चासै भएन, तर हामीले इन्भेस्ट गर्ने कम्पनीकै पैसा जाने हो जानलाई चाहिँ त्यहाँ होइन. त्यो त्यो अलिकति समस्या छ. अब क्यापिटललाई तिर्ने पैसा कम्पनीले क्यापिटललाई तिर्ने पैसा पनि घटाउनु पर्ने छ, सिआसमा भर्दाखेरि पब्लिकले भर्दाखेरि जुन तिर्ने एमाउन्ट छ त्यो पनि घटाउनु पर्ने छ. यो हेर्ने चाहिँ त्यो बोर्डले नै हो होइन. बोर्डको नयाँ नियुक्त आइसकेपछि उहाँहरूले केही पोलिसी गर्नु होला. तर फेरि त्यति हुँदाहुँदै पनि फेरि के हुन्छ नि सिआसमा को हिसाबले त धितो बोर्डले हेर्ला, तर भनौँ न अब ब्याङ्कले कुन सर्भिस बाबत कति पैसा लिने भनेर निगरानी गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कको हुन्छ के. यो दोहोरो चाहिँ नियमनभित्र पर्छ यो चिजहरू. अब हेरौँ, अब समय लाग्ला, तर ढिलो चाँडो कहीँ न कहीँ सुनवाई होला. जनप्रतिनिधिहरूको सरकार भइसकेपछि त कहीँ न कहीँबाट यसमा एक्सन लिनुपर्ने हुनसक्छ होइन. अब हेर्दै जाउँ, आशा गरौँ. पहिला अब भनौँ न ब्रोकर कमिसन पनि घटिराख्यो, धेरै लामो समय चाहिँ आवाज उठेपछि घटेको छ भने यो पनि केही सम्बोधन होला सङ्ख्या बढ्दै जाँदाखेरि. मोहन सर, त्यो ब्याङ्कले एउटा आवेदन परे बाबत सिआसमा चार्ज परे बाबत मेरो सेयरलाई तिर्नुले ब्याङ्क चाहिँ आफ्नो पैसा हालेर मेरो सेयरलाई तिर्न नसक्ने भएर ग्राहकसँग लिएको. अब कति ब्याङ्कले आफ्नो सर्भिस चार्ज जोडेर पनि 15-20-25 लिएको, र कति ब्याङ्कले चाहिँ त्यो 10 रुपियाँ दिएको भनेको निःशुल्कै गरेको भन्ने कुरा सुन्न आएको छ कि एउटा आवेदन परेकै मेरो सेयरलाई 10 रुपियाँ तिर्नुपर्ने हो र यो कुरा कतिको सत्य हो? ठ्याक्कै अहिले मैले यो विषय डिटेलली अध्ययन त गरेको छैन होइन, तर मेरो सेयरले सिआसबामा आबद्ध भएको ब्याङ्कहरूसँग केही न केही नलिकन त्यत्तिकै चाहिँ काम गरेको छैन होला होइन.
अब त्यही हो, त्यो पनि पारदर्शी हुनुपर्छ किनभने पब्लिक कम्पनी हो तिनीहरू, गभर्मेन्टको कम्पनीहरू हुन् होइन, कति चार्ज लिइराखेको छ उनीहरूले भन्ने कुरा त पब्लिकमा आउनु पर्ने हो क्या उनीहरूबाट चाहिँ. हाम्रो मिडियाको साथीहरू पनि कस्तो छ भने अब सेयर सम्बन्धी कुराकानी गर्ने साथीहरू पनि नेप्से बढ्छ कि घट्छ भन्ने विषयमा मात्रै केन्द्रित भइराखेका हुन्छन् कि, भोलि बढ्छ कि घट्छ अथवा यो हप्ता बढ्छ कि घट्छ मात्रै सोधिरहेको हुन्छ क्या विश्लेषक पनि छ सोधेको छ. यो त यो जुन अनप्रिडिक्टेबल हो नि त होइन, सङ्ख्या यति बढ्छ कि घट्छ कि भन्ने कुरा त हाम्रो एनालाइसिसले गर्ने मात्रै हो, त्यो त घट्छ कि बढ्छ नि ग्यारेन्टी नै नभएको कुरा हो नि. यसै मात्रै 100% चाहिँ इन्टरभ्यूहरू 100% मिडियाको न्युजहरू चाहिँ यसैमा डिपेन्ड भइरहेको छ नि. उहाँहरूले सोध्नुपर्छ कि यो मेरो सेयरवालाहरूलाई होइन, यो नेप्सेकोलाई, धितोपत्र बोर्डलाई अथवा हरेक कम्पनीका सिइओहरूलाई त्यति अनेक थरीका चाहिँ जिज्ञासाहरू छन्, अनेक थरीका कुराहरू छन्, त्यो कहिले पनि ध्यान दिएनन् कि हाम्रो साथीहरूले चाहिँ, मिडियाको साथीहरूले. खालि नेप्से बढ्छ घरसँग केन्द्रित भयो. अब भनौँ न, यो 10 रुपियाँ लिएको पैसा कहाँ कहाँ जान्छ भनेर सोध्नु पर्यो नि त होइन र, यो चाहिँ अहिले आइरहेको छैन. अब हेरौँ, अब छलफल गर्दै जाँदा कोही साथीहरू मिडियाको साथी हुनुहुन्छ भने सुन्नु होला, सोध्नु होला, यस्तै कार्यक्रममा फेरि सुन्न पाइएला. त्यो पनि मोहन सरले भन्नुभएको कुरा अघिको कुरा पनि मैले सम्झेँ कि सर्भिस पाए बापत हामीले सेवा पाउँछौँ भने त्यसको शुल्क तिर्दाखेरि जायजै हुन्छ. जस्तो ब्याङ्कमा पहिला दुःख गर्नु पर् दुःख बसेर दुःख गरेर लाइन बसेर गर्नु पर्थ्यो, ब्याङ्कले वान क्लिकमा हामीले कोठेमा बसेर 10 रुपियाँ त्यो 10 रुपियाँ तिरेको ब्याङ्कलाई भन्दा पनि यो चाहिँ मेरो सेयरलाई तिरेको भन्ने कुरा आएको छ. मेरो सेयर बापत हामीले पाएको सेवाको त हामी सबैले थाहै छ. यतिको खटारो एप्स हो त, मैले यस्तो चित्त दुख्छ कि मेरो सेयर चलाउँदाखेरि खोल्दाखेरि आफूले भनेको टाइममा कतिखेर आफ्नै पोर्टफोलियो हेर्न पाइँदैन. अब यसको त कति बैगुन भनेको, अब यसलाई अपग्रेड चाहिँ गरेको छैन. अब हामीले वार्षिक रूपले मेरो सेयर चलाएको शुल्क पनि तिरेकै छौँ. अब तर सेवा हामीले एकदम निम्न गुणस्तर पनि एकदम अति पोहोर नै क्या सेवा पाएको छौँ. यस सम्बन्धीमा सुनवाई हुँदैन. हाम्रो जहरूले पनि यस विषयमा चाहिँ खासै चासो दिनुहुन्न. उहाँहरू त करोडौँमा अर्बौँमा कुरा गर्नुहुन्छ होला. यो 10 रुपियाँ 20 रुपियाँको कुरा गर्दाखेरि सानो भइन्छ भन्ने कुरा सोच्नुहुन्छ कि, तर यही सानो सानो कुराले नै त्यो बजारलाई ठुलो बनाएको हो भन्ने कुरा चाहिँ बिर्सिनुहुन्छ कि भन्ने लाग्छ मलाई. हस्, धन्यवाद. यसमा केही छ सरको थपथाप, केही जिज्ञासा समाधान हुने खालको? होइन, त्यस्तो खासै जिज्ञासा समाधान हुने खालको कुरा त छैन. तर जे होस्, मेरो सेयरले लिने पैसा लिने भएरै ब्याङ्कहरूले चाहिँ सबैले चार्ज लिन सुरु गरे पनि हुनसक्छ होइन. अब ठिक छ, अब यो हामी हप्ता 10 दिनमा यो कुरा पनि थाहा पाउँछौँ कि मिडियाको साथीहरूबाट हामीले कम्युनिकेसन गऱ्यो भने उहाँले सोधिखोजी गर्नुहुन्छ होइन. यो मेरो सेयरको बारेमा चाहिँ जस्तो अब हामीले यसलाई अलिकति पोजिटिभली के हेर्नुपर्छ भने त्यहाँको लिडरसिपले चाहिँ केही गर्न खोजेको चाहिँ देखिन्छ क्या. किन भन्दाखेरि जस्तो अब एक सालमा जस्तो भनौँ न, एउटा चिया पसलमा हरेक दिन 10 जना ग्राहक आउँथ्यो होइन, तर अर्को एक वर्षभित्रै उसको पसलमा चाहिँ 1000 ग्राहक आउन थाल्यो भने उसले न त्यहाँ बस्ने टेबलको म्यानेज गर्न सक्छ, न त्यो अनुसारको स्टाफ म्यानेज गर्न सक्छ होइन. त्यस्तै खालको यो मेरो सेयरमा पनि दबाब चाहिँ एकदमै म्याक्सिमम् परेको कि. एक वर्ष अगाडि 3 लाख 4 लाखले भर्ने आइपिओ एक वर्षको अन्तरालमै 20 लाखले भर्ने भइदियो भनेपछि त सफ्टवेयर त एउटा बेस हुन्छ नि त. जस्तो हाम्रो अहिले यो पूर्वपश्चिम राजमार्गका पुल त्यति भाँचिएको कारण के भन्दाखेरि, सबै 4 चक्के गाडी चल्थे, 4 चक्के गाडीको हिसाबले सबै पुल बनाएको थियो. अहिले यहाँ 10 चक्के 12 चक्के गाडीहरू टनका टन सामान लिएर हिँड्न थालेपछि सब पुल क्रास छ क्या. अहिले पूर्वपश्चिम राजमार्गका थुप्रो पुलहरू क्रास भयो क्या, किन भन्दा त्यो भार थेक्नै सकेन के. अब अपग्रेड गर्दैछ, अपग्रेड गर्दा टाइम लाग्छ. हेर्नु न, 2 वर्ष 3 वर्षदेखि लुतु लुतु गर्दै पुल बनाइरहेछन् क्या. यो कहिले सक्ने उनीहरूले होइन. त्यस्तै हो त्यो, जस्तो मेरो सेयरमा पनि त्यही थियो, 3-4 लाख मान्छेले भर्दा पनि थाहा नसक्ने चाहिँ सफ्टवेयर त्यसको भनौँ न डाटाहरू थियो, बेस थियो. अब अहिले चाहिँ अब 20 लाख 22 लाख 26 लाख लास्ट त भरे होइन. अब त्यो अपग्रेड त गर्दै गएको छन् होइन. अब तर पनि अझै पनि पुगेन. हाम्रो सहभागी त यति धेरै बढ्यो कि तिनीहरूले थपेको चाहिँ पूर्वाधारले चाहिँ अझै पनि थेक्न सकिरहेको छैन. अब उनीहरूले कोसिस गरे जस्तो रिजल्ट हेर्नेलाई छुट्टै बनाइदिए होइन. यस्ता यस्ता काम गर्दाखेरि पनि केही न केही हामीलाई राहत चाहिँ पुगिरहेको छ कि. त्यहाँ अझै पनि काम भइरहेको छ भन्ने मलाई लाग्छ होइन. अझै पनि सुधार होला. त फेरि कस्तो हुन्छ नि, सरकारी काम न हो. सरकारी भएको अब टेन्डर निकाल, एउटा नीतिगत रूपमा पहिला स्वीकृति लिग अनि टेन्डर निकाल, त्यो सबै कुराहरू के विधिले गर्दा नि ढिलो भयो होला. तर पहिलाको तुलनामा त अलिकति सुधार चाहिँ भएको आशा गर्न सकिने ठाउँ चाहिँ छ बरु मेरो सेयरमा. बरु गर्नै काम नसकेको चाहिँ नेप्से, बरु यही धितोपत्र बोर्डहरूकै भूमिका चाहिँ एकदमै लाज मर्दो जस्तो देखिन्छ कि. सर सबैलाई नमस्कार. यही विषयमा सानो मैले पनि लिएर आएँ.
यो आइपिओ नपर्दाखेरि पनि 20 रुपियाँ काट्ने गरेका छ हामीले चाहिँ सिटिजन ब्याङ्कमा ग्लोबल आइएमले काट्दो रहेनछ अनि सेयरको पनि प्रत्येक वर्षको वार्षिक शुल्क 50 रुपियाँको दरले लिन्छ यो हाम्रोतिर त त्यस्तो चलिरहेको छ क्या हजुरहरू के हो मदन सर ग्लोबल आइएमले नै भर्खरै सूचना हिजो कि अस्ति सूचना लिएको छ एउटा सेयरबाट 15 रुपियाँ अब भन्नुभयो भने 15 रुपियाँ ग्लोबल आइएमले नै काट्दैछ परे पनि नपरे पनि होइन सर हजुर हजुर होला 10 रुपियाँ भन्दा माथि नै जस्तो लाग्छ त्यही सूचनाको आधारमा छलफल गरेको आइसिएफसीको बोनस चाहिँ हजुरहरूकोमा आएको छ क्या हो सर यो आएको छ कि छैन मेरोमा देखाएको छैन आइसक्यो भन्ने कुरा सुन्न थिएँ लिस्टिङ भएको न्युज आएको होला अब आफ्नो डिमान्डमा एक दिन लाग्ला आइसिएफसीको कति सक्नु नि किता अब किता जति धेरै छ त्यति समय लाग्छ के अब किता थोरै भएको भए चाहिँ चाँडै आउने हो के तर आइसिएफसीको थोरै किता छ होला आउला आइसक्यो आइसिएफसीको आइसक्यो मेरोमा आइसकेको छ अनि यो मध्य भोटे कसैको कर्मचारीलाई परेको अहिलेसम्म दिया दिएकै छैन के भयो यो हाम्रोतिर हो कि अन्त कतैतिर आइसकेको हो कि हाम्रोमा छैन है फेरि मेरोमा पनि आएको छैन यो चाहिँ यस्तो रहेछ यसको कारोबार खोल्ने समयमा मात्रै दिनेछ यसले परेको 3 वर्षसम्म कि समथिङ कति कारोबार नहुने रहेछ कारोबार खोल्यो भने आउँछ होला त्यो अब यो त आउला नै छिटै आउने लाइनमै छ भन्ने सुनेको छु आउला सर यो हामीले एप्लाई गरेको मितिदेखिको कारोबार हो कि नेप्सेमा सूचीकृत भएको मितिदेखि रहेछ अरे कारोबार खै सूचीकृत भएबाट होला जस्तो लाग्छ 3 वर्ष हो कि कति छ यो ठ्याक्कै मैले चाहिँ भन्न सकिनँ जस कारोबार खुल्ने बेलामा हामीले पाउने जुन बेलाबाट कानुनी रूपले हामीले कारोबार गर्न पाउँछौँ त्यो बेलामा आउँछ भन्ने आशा राखौँ आउँछ नै 2080 आउने भयो रसु अगाडि सानजेनको पनि त्यस्तै थियो नि त पछि आयो नि होला एउटा रसुअगाडि सानजेनमा कुन चाहिँ हो दुइटा जिबी चाहिँ एउटाले पहिल्यै सेयर पठाएको थियो कारोबार चाहिँ गर्न नमिल्ने गरी पहिले सेयर नै थिएन पछि दुइटैको सेयर आयो कारोबार पनि गयो कारोबार पनि भयो नि त त्यही होला त्यो अनि बोनस पाउनको लागि नि बोनस सेयर खानको लागि यो बुक क्लोज हुने भन्दा पछाडि बेच्नु पर्यो होइन सर त्योभन्दा अगाडि बेच्यो भने त बोनस पाएन पाएन त्यो त सिधा कुरा छ नि बुक क्लोज भएको मिति अन्तिम आज कारोबार हुने अन्तिम मिति भनेर त्यो टिएमएसमै अलि चलपल छुट्टै हुन्छ त्यो त थाहा भइहाल्छ नि अब मैले मानौ त्यो अहिले एनएसपिसीको रहेछ क्या एनएसपिसीको 13 गते बुक क्लोज रहेछ मैले 15 गते त्यसलाई सेल गरेँ भने मैले त्यो बोनस सेयरको भागीदार भएँ म हजुर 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 पाउनुभयो त्यो प्राइस एडजस्ट भएको नभएको केयर गर्नु न त्यही भनेको प्राइस एडजस्ट भइसकेपछि तपाईँले पाउनु भएन तपाईँ बोनस सेयर दिएपछि प्राइस एडजस्ट गरेर प्राइस घट्छ नि त हो त्योभन्दा अगाडि कारोबार के अरे कारोबार गरेको बोनस पाउनु हो प्राइस एडजस्ट भएर घटिसकेपछि तपाईँले कारोबार गर्नुहुन्छ भने त्यो उसको पाउनुहुन्न सजिलो छ त्यो त अनि सर नेपाल बन्दको आफ्नो एरिया ठाउँ वरिपरि कस्तो प्रभाव छ त्यो पनि थप हेरौँ न बाहिर निक्लेर डुल्नुभन्दा यहीँ सबैतिरको जानकारी थाहा पाउनु ठिक हुन्छ म बसेको त्रिपुरेश्वर एरियामा चाहिँ प्राय बन्द नै छ फाटाफुट अलिअलि चलेको छ खासै बन्द बन्दै भएको जस्तो मान्नुपर्छ अनि सरहरू पनि आफ्नो भएको ठाउँको एरिया वरिपरि कस्तो छ जानकारी पाउनु हाम्रो त नलपासी बरगाडतिर अहिले म भएको चाहिँ हिजो राति मसाल जुलुस चाहिँ थियो अहिले बिहान त बजारतिर निस्केको छैन यहाँ अब पूर्वश्चिम राजमा र गाडीहरू खासै चले होइन साउन्ड साउन्ड केही आएन बाहिर आगा है लङ रुटको त के चल्थ्यो सर लङ रुट त चल्दैन डेफिनेटली नै सर्ट रुटको पनि नचल्ला प्राइभेट अलिअलि चल्लान् फाटाफुट्टा नभए त खासै अब पब्लिक गाडीहरू त चल्न डराइहाल्छ नि स्कुलहरू चाहिँ बन्द नै भइसक्यो
तलबाट सरहरू पनि माथि आउनुभयो हुन्थ्यो, माथि आउनुहोस् अनि आफ्नो जिज्ञासा यसो अनुभव सेयर गर्ने हो। खासै यहाँ त त्यस्तो धेरै बाजा बाजा गर्ने त्यस्तो सुरेन्द्रजी हुनुहुन्छ रहेछ आर्थिक आवाजको जर्नलिस्ट होइन, उहाँलाई माथि ल्याउनु न। मैले सर एकचोटि उहाँलाई बोलाउनुहोस् त, सर एकचोटि माथि आएर पाल्नुहुन्थ्यो कि माथि आएर सुरेन्द्र सर कति बेर अगाडि छिर्नुभयो कुनै हामीलाई सुन्नुभयो कि भएन होइन। सबै सबै सरहरूलाई नमस्कार, सर म्याडम सबैलाई नमस्कार। म यहाँ बाटोमा थिएँ, सुन्दै सुन्दै हिँड्दा थिएँ तपाईँको ट्रेन भएको र ड्राइभिङ गरेर आएको र मलाई बोल्न अलिक अप्ठ्यारो भयो, तपाईँहरूले कुरा गरिहाल्नु भयो ठिक छ। अहिले कम्युनिकेसन गर्न मिल्छ कि अथवा एकछिन वेट गरौँ हामी? होइन ठिक छ सर, कुरा गर्दै गरौँ, म सुन्दै सुन्दै छु सर। म अफिस गएपछि म यहाँ भएँ भने जोइन हुन्छु नि, कुरा गर्छु ल। ओके, अब हाम्रो खास जिज्ञासा चाहिँ के थियो भने सिआसबामा अब सबै ब्याङ्कहरूले चाहिँ 10-20-50 लिन थाले होइन, नपरे पनि परे पनि अलिक धेरै मान्छे भर्ने भए, अब यो भनौँ न 1,00,000 भर्यो भने पनि अब ए 10 रुपियाँ लिनेले 10 लाख बनाउने, 50 लिनेले 50 लाख बनाउने होइन, पब्लिकको पैसा। अब यो पारदर्शी भएन, यसलाई चाहिँ अलिकति कम गर्न सकिन्छ कि ठुलो सङ्ख्या एप्लाई पर्ने भयो भन्ने खालको जिज्ञासा साथीहरूको थियो होइन। अनि सिआसबा परेको पैसा पनि कहाँ कहाँ जान्छ, मेरो सेयर चलाउने सिडिएससीले लिन्छ कि अथवा सबै ब्याङ्कले लिन्छ, कहाँ कसरी त्यो हुन्छ त्यो पैसा चाहिँ भन्ने कुराहरू जिज्ञासा थियो साथीहरू। तपाईँहरूले अब मिडियाको साथीले त अब एक कल फोन गरे सबै डिटेलहरू दिनुहुन्छ उहाँहरूले होइन, त्यसले गर्दा त्यस्तो कुराहरू पनि आइदिएदेखि हुन्थ्यो भन्ने खालको साथीहरूको जिज्ञासा छ। अर्को कुरा चाहिँ जस्तो अब कम्पनीहरूले जुन आइपिओ निकाल्दाखेरि ठुलो सङ्ख्यामा आइपिओ पर्छ आजकल, आइपिओ के अरे आवेदन पर्छ होइन, क्यापिटलहरूले आवेदन अनुसार जति सङ्ख्यामा आवेदन पर्यो त्यति चाहिँ कम्पनीबाट त्यो रजिस्टारले अथवा त्यो क्यापिटल कम्पनीहरूले चाहिँ लिने भन्ने सुनिन्थ्यो होइन, के कति रुपियाँ लिँदा रहेछन् त्यो त्यो बारेमा पनि केही जिज्ञासा थियो होइन। तपाईँहरूले चाहिँ मिडियाको साथीभाइहरू कहिलेकाहीँ त्यस्तो चाहिँ त्यसलाई पनि चासो राखेर यसो समाचार बनाइदिनुहुन्थ्यो कि भन्ने कुरा हो क्या सर। यसो हो कि सुरुमा आसपास चार्जहरू 100-100 नै लिन्थे क्या अब चाहिँ होइन, सुरुमा लिएर आउँदाखेरि होइन, पछि चाहिँ के भयो भने एज अ कम्पिटिसन सुरु भएपछि चाहिँ उनीहरूले कुनै कुनाले फ्री नै गरिदिनु थाले, प्राइस घटाउँदै घटाउँदै लगेर सुरुमा उनीहरूले कस्टमर ग्र्याब गरे होइन, सकेसम्म कस्टमर एउटा बेस बिल्डअप गरे, त्यसपछि चाहिँ तपाईँको अनि बिस्तारै सुरु गर्न थालेँ। अब यो मैले चाहिँ एक्सपेक्ट नै गरेको थिएँ, कहिलेसम्म फ्री सर्भिस देलान् र भन्ने सोचिरहेको थिएँ सुरुमै। अब यिनीहरूको जुन कस्टमरको कस्टमरहरू जब भरिन थाले नि, अब अलमोस्ट धेरै नै आइसके कस्टमरहरू, अब चाहिँ अहिलेसम्म जति पेसमा खुल्यो डिमेटहरू अब चाहिँ त्यति पेसमा नखुल्ला होइन, अब जब कस्टमरहरू इनफ भयो हाम्रो भन्ने बेला भएपछि चाहिँ यिनीहरूले अनि त्यसपछि अब चार्जहरू राख्दै जान लागा हुन् कि। अब यसले गर्दाखेरि चाहिँ फेरि अरूको नाममा धेरै 50-60 भर्ने मान्छेहरू पनि छन् नि, त्यस्तालाई चाहिँ थोरै कन्ट्रोल गर्नलाई चाहिँ हेल्प गर्छ, त्यो राम्रो पनि हो त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ। अनि फ्री सर्भिस त कहिलेसम्म दिन्थ्यो होला नि, मैले चाहिँ त्यति एक्सपेक्ट नै गरेको थिइनँ। 10-20 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ भइन्जेल चाहिँ नोमिनल नै हो, अब यहाँभन्दा बढी चाहिँ नभए हुन्थ्यो अथवा एक रूप बनायो हुन्थ्यो कि सबै ब्याङ्कले, कसैको 10 छ स्ट्यान्डर्ड चार्टर्डको हेऱ्यो भने 100 रुपियाँ छ अहिले पनि, एसबिआईको 50 कि 25 कति छ होइन, नोबेल चाहिँ फ्री छ क्या अहिलेसम्म, त्यो पनि भनेको सूचना आउला जस्तो लाग्छ। जस्तो ग्लोबल आर्मीको हिजो आएको देखेर अब नोबेलले पनि आउला जस्तो लाग्छ, त्यो सुनेको चाहिँ मैले सुनेको कुरा कति सत्य हो, त्यो भरेको 10 रुपियाँ लिएर दिनुभएको छ उहाँलाई निशुल्कै दिएको, हामीसँगबाट लिएको 10 रुपियाँ उहाँले मेरो सेयरलाई नै तिर्नुपर्छ भन्ने कुरा सुनेको हो। यो कुरा कतिको सत्य हो भन्ने कुरा त्यसैको लागि पनि मैले हामीले जारी गरेको हुन्छ नि त, अब मेरो सेयरलाई ब्याङ्कले तिर्ने हो अरे,
क्यापिटल भइसकेपछि त उनीहरूले केही सर्टेन एमाउन्ट त एनुअल्ली तिर्छन् नै होला, त्यो पक्कै पनि तिर्छन् होला, तर त्यो पर आइपिओ त खोइ मलाई चाहिँ तिर्छन् जस्तो चाहिँ लाग्दैन। अब त्यो होला उनीहरूको पार्ट, ब्याङ्करहरूलाई नै थाहा होला है त्यसमा। अब भन्नुहुन्छ सरले भन्नुभयो नि त कतिमा दिएको त्यो त ठिकै हो, तर पनि ब्याङ्कले हामीले ब्याङ्कले खाता खोलेर त्यहाँ त्यही मेरो सेयरको खाता खोलेर त्यहीमा त सेयर कारोबार पनि गरेर अरू बचत खाता पनि चलाइदिनु भयो भने उहाँले त्यो 10 रुपियाँ फिर्ता दिए त एउटा भातको प्याकेज दिँदाखेरि अचार सित्तैमा दिएको भने जस्तै मात्रै हुन्छ। उहाँले हामीसँग अन्य सेवा सुविधा त लिइराख्नै भएको हुन्छ। उहाँलाई दिएर त्यत्रो ठुलो घाटा थिएन। अब मैले सुनेमा कोमा चाहिँ 10 रुपियाँ नै मेरो सेयरले लिने गरेँ, मेरो सेयरलाई अब लिनु तिर्नु पर्ने भयो त्यही भएर लिएको भन्ने कुरा सुनेको चाहिँ कतिको सत्य हो भन्नेको लागि हो। 10 रुपियाँ तिर्न पनि आपत्ति भएन, तै पनि त्यो अनुसारको सेवा सुविधा पाएकै छौँ ब्याङ्कबाट भने त। र यो एकजना भन्दा बढी भर्नेको कुरामा यदि नियमित केवाइसी अपडेट गर्ने अनि लाइभ अपडेट गर्ने एक एक महिना दुई दुई महिना छ छ महिनामा गर्ने भने मेरो सेयरले गर्यो भने सायद त्यो समाधान त तुरुन्तै समाधान हुन्थ्यो त्यहाँ चाहिँ, किनभने त अहिले प्राइभेट आएको वालेटहरू हुन्छ नि त मनी वालेट, त्यो कति राम्रोसँग केवाइसी अपडेट गर्छ कति राम्रोसँग ऊ गर्छ दोस्रो पक्षको एउटा मान्छेले चलाउने चान्सै हुँदैन भनेपछि उनीहरूको जतिकै मात्रै सहजता र सरलता यदि मेरो सेयरले गर्ने हो भने अब दोस्रोको नामबाट आइपिओ भर्न पनि तुरुन्तै बन्द गर्न सकिन्थ्यो जस्तो लाग्छ। त्यस्तो अहिले सूचना प्रविधिको युगमा कसैलाई सूचना प्रविधि युग गरेर झुक्याउन ढाट्न त सकिन्छ, तर लगातार झुक्काइराख्न ढाटिराख्न चाहिँ सकिँदैन क्या। मैले देखेकोमा अब ढाट्यो भने नि झुक्क्यायो भने नि एकचोटि झुक्याउने हो, फेरि दोहोऱ्याएर झुक्याउन सकिँदैन। अब तै पनि चोर पक्रिहाल्छ, बरु अरू बेलामा अरू अरू विधिबाट गरेको चोर पक्रिन नसकेला, तर यो सूचना प्रविधिसँग जोडेर गरेको चोर एकदम जसरी नै पक्रिन्छ। यी पनि अब हामी क्लब हाउसमा आएको छौँ, कतिले रियल आइडी लिएर आएको छौँ, कतिले फेक आइडी लिएर आएछौँ, कतिको डिपी छ कसैको छैन, तर पनि हामी म मेरो आइडी पनि फेक छ पनि यहाँ गरी अप्रिय कुराहरू गरी भने म लुक्न चाहिँ सक्दिनँ क्या। एउटा न एउटा ठाउँबाट ट्र्याक हुन्छ त्यो अगाडि बढ्छ भन्ने लाग्छ। तिनै कुरा हुने, यदि मेरो सेयरले चाहने हो भने त्यो फेक आइपिओ इन्ट्री गर्ने आवेदन गर्नेलाई चाहिँ अब तुरुन्तै निर्मल गर्न सक्छ भन्ने लाग्छ। अब खास के कारणले गर्दाखेरि अब कार्यभार पनि बढी भएर हो कि के हो, अब यिनै कुरा हो। तर फेक आइडी फेक त छ, एकैजनाले 50-60-100 जनाको आइपिओ भर्ने लाइन लाएर भर्ने गर्ने गरेको छ, त्यसको लागि त सानो कुरैबाट नै हुन्छ। एउटा डिभाइस अहिले डिभाइस नभने कोही भन्दा एउटा डिभाइस अथवा दुइटा एउटा डिभाइसबाट दुइटा अथवा एउटा मात्रै गर्ने भन्ने पनि भइहाल्यो, नभए नि अब लाइभ फोटो दुई चारवटा यो वालेटहरूले लाइभ फोटो हुन्छ नि त, तपाईँले एकचोटि गरिसकेपछि अब सम्बन्धित फिङ्गर भएपछि मात्रै आवेदन जारी गर्न मिल्ने, अथवा फेसियल रिकगनाइजेसन पनि हुन्छ, विविध कुरा छ। अब गर्न चाह्यो भने त कति उपाय छ, टेक्नोलोजी त हामीले त्यति इन्टरनेसनल टेक्नोलोजीसम्म त्यति फ्रेन्डली हुन सकिरहेका छैन जस्तो लाग्छ। सुरुमा मान्छेलाई थाहा नहुँदासम्म हो, तर बिस्तारै आफै पनि घट्छ जस्तो लाग्छ है, किनभने अब बिस्तारै मान्छेलाई जब थाहा हुन्छ नि 1000 पऱ्यो भने त 10,000 हुन्छ अरे 15,000 हुन्छ अरे भन्यो भने त्यो तपाईँको अरूलाई भर्न नदिने चान्स पनि धेरै हुन्छ कि, त्यो भने आफै भर्छु बरु म किन अरूलाई दिने भन्ने चाहिँ त्यो सचेतना एउटा फैलिन सक्छ। अर्को कुरा चाहिँ ब्रोकरेजहरूबाट पनि जुन अलिकति टाइट चाहिँ गर्दैछ त्यसले पनि अलिकति घटाउन चाहिँ हेल्प गरेको छ। तपाईँको पेमेन्ट लिनलाई चाहिँ त्यही मान्छे आउनुपर्छ भनिदियो भने चाहिँ छिटै घट्छ क्या। पेमेन्ट गर्न सेल गर्न पनि सम्बन्धित व्यक्ति उपस्थित नभइकन त हुँदैन भन्दा पनि भयो, जस्तो अहिले त आफूले खाता चलाएको हुन्छ आफैले सही गरिरहेको हुन्छ, तैपनि ब्याङ्कले पनि अलिअलि टाइट गर्न त खोजेको छ, तर सुरु गर्दै उसैले आफ्नै सही गरेर आवेदन गरेको हुन्छ, त्यहीबाट पनि अलिकति कुरा बिग्रिएको त्यस्तो भएको जस्तो, खाता खोल्दै आफ्नै सही गरेर खोलेको हुन्छ एउटाले मात्र गाउँ घरबाट नागरिकता बटुलेर ल्याएको हुन्छ। एकचोटि केवाइसी अपडेट गर्ने अब गरियो भने सायद समस्या समाधान हुन्छ होला जस्तो लाग्छ। अब
केवाईसी त अपडेट गर्नै पर्छ बैंकहरुले बैंकहरुको सिस्टम नै छ त्यो त हैन हैन केवाईसी अपडेट भयो भने नयाँ के जस्तो केवाईसी पनि कतिले चाहिँ वर्षैपछि भनेको ठेगाना चेन्ज भएको हुन्छ दस्तै ठेगाना यस्तै ठेगाना त्यसरी चेन्ज पनि गरेको रहेछ के वर्षैपछि एकचोटी सम्बन्धित व्यक्तिले नै अपडेट गर्नुपर्ने भयो भने पनि हुन्छ होला जस्तो नयाँ कुरा अनि केवाईसी त बैंक अकाउन्टको लागि स्वयं नै उपस्थित भएर गर्नुपर्छ त्यसले त फिल्टरेसन गर्छ पक्कै पनि गर्दिन्छ हैन किनभने अब कति कहाँ कहाँबाट ल्याएर बटुलेर गरे हुन्छन् कोही विदेशमा भएका मान्छेको गरे हुन्छन् त्यो चाहिँ पक्कै पनि हुन्छ होला तर यतिसम्म बदमासी भयो कि लकडाउनमा यो हारवारी खोल्नमा चाहिँ मास्क लगाएर गएपछि भयो कि जो गए पनि हुन्थ्यो कि अब उस्तै उमेरको मान्छे अर्को मान्छेलाई लगाइदिए पनि हुन्थ्यो कि त्यो बेलामा मास्क लगायो गयो फोटो जस्तो भए नि भयो मान्छे जस्तो भए नि भयो कि मास्क लगाएपछि ब्याङ्कवालालाई पनि अब खाता खोल्ने टार्गेटको प्रेसर हुँदो हो अनि उनीहरू पनि यसो प्रक्रिया पुऱ्याएर खोलिदिने त्यो भएर पनि यो हारबारी खोलेको चाहिँ त्यो धेरैजना मान्छे ब्याङ्कमा के अरे विदेशमा भएका मान्छेको पनि खाताहरू खोले डिम्याटहरू खोले धेरैजना स्वयं उपस्थित नभइकन खोल्ने त कति छन् कति छन् त्यो केवाईसी अपडेट फिल्टर गर्न पायो भने अब फिल्टर गरेर अथवा जो एकजना भन्दा बढीको भरेकोलाई एक दुईजनालाई कारवाही हामी चाहिँ कारवाहीदेखि नै बल्ल डराउने क्या अब पानी नै त्यस्तै भयो एक दुईजना कारवाहीको भागी भएर अथवा सचेतना दिएर पनि पक्रेर पब्लिक गरेर यसले यसो भनेर यदि बाहिर संसारमा आयो भने ओहो यो गर्नु हुने रहेछ भने बल्ल थाहा भएर समस्या अलिक समाधान हुन्थ्यो कि भन्ने होइन होइन त्यो तिन त्यस्तो गर्नेलाई पनि सजिलो त छैन सर धेरै गाह्रो छ अब टिएमएस खोल्नु पर्यो त्यो बेच्नलाई परेर मात्रै भएन नि त अब पक्कै पर्छ भन्ने पनि छैन उनीहरूको एकाउन्टमा सबैले आफैले पैसा डिपोजिट गरिदिनु पर्यो थाहा नभएको मान्छेले त आफूले गर्दैन आफैले डिपोजिट गरिदिनु पर्यो त्यसपछि फेरि टिएमएस पनि खोलिदिनु पर्यो मान्छे उपस्थितै हुनुपर्छ प्रायः अहिले त्यो बेलामा यो लकडाउनको टाइममा चाहिँ घरबाटै खोलिदिन मिल्ने व्यवस्था थियो कति ब्रोकरमा अब त त्यहाँ उपस्थित नभइकन टिएमएस पनि खुल्दैन त्यो मान्छे लानु पर्यो फेरि बेचेपछि फेरि पेमेन्ट लिन त्यही मान्छेलाई उपस्थित हुनुपर्छ भन्ने छ फर्स्ट पेमेन्टको लागि त्यसले गर्दा धेरै फिल्टरेसन चाहिँ हुन्छ अनि कति मान्छे फस्न नि फसेछन् कि अर्काको नाममा आइपिओ त भरे पर्न नि पर्यो अब चाहिँ अब ती मान्छेहरू अब कता कतै गइदिए होला नि के होला होइन कसैले दिन्न पनि भनिदियो होला नि अब तेस्रो नेत्र त खुलिहाल्छ नि मान्छेको 1000 त्यत्रो भएको देखेपछि बरु म तेरो 1000 दिन्छु म यो सबै लिन्छु भन्ने नि होला नि होइन त्यस्तो त धेरै छ अब बिस्तारै यो चाहिँ फिल्टर हुँदै जान्छ पहिला मान्छेलाई थाहा पनि थिएन अब चाहिँ बिस्तारै धेरै मान्छेलाई पनि थाहा पनि हुँदैछ होइन त्यसले गर्दाखेरि अरूको नाममा भरेर खाने चाहिँ यो चाहिँ बिस्तारै कम हुन्छ फिल्टर चाहिँ डेफिनेटली हुन्छ अलिकति एक दुई वर्ष अझै टाइम लाग्ला तर नहुने चाहिँ हुन्छ यो पनि फेरि पहिला के थियो भने एकजनाले आइपिओ भर्दाखेरि 50 किता 100 किता पाउने चान्स थियो होइन त्यो गर्दा प्रफिट पनि राम्रो थियो अब अहिले 10 किता मात्रै पर्ने चान्समा त्यो पनि एकदम रेयर भयो नि त पर्ने चान्स परिहाल्छ भन्ने भए पनि एउटा कुरा हुन्थ्यो त्यसले गर्दा यो आफै निरुत्साहित हुने वातावरणमा गइरहेछ कि यो अर्काको भन्ने कुरा त आसमा चार्ज राखेको चाहिँ राम्रो पनि हो कि सर त्यसले गर्दाखेरि चाहिँ त्यो भने एटलिस्ट ए फोगटमा पैसा काट्छ के भर्नु भन्ने पनि एउटा आउँछ नि त मान्छेलाई त्यसपछि अर्को कुरा चाहिँ यो धमाधम बरु आइपिओहरू खोलिदिएको पनि राम्रो हो तपाईँको एकैचोटि 2-3 आइपिओ खोलिदियो भने चाहिँ तपाईँको फ्रिज हुन्छ पैसा त उसले 50-50 जनाको भर्दाखेरि त अहिले तपाईँको 50 भर्नु पऱ्यो नि अहिले उसले पनि कति चाहियो 50,000-1.5 लाख चाहिने स्थिति भइसक्यो अस्तिको चाहिँ अनफ्रिज भइदिएन अनि अहिले लगातार 2 खोलिदियो भने त 50,000 3 राख्नु पऱ्यो भनेको 1.5 लाख राख्नु पऱ्यो त्यो पनि त अलिकति अनि फेरि त्यहाँबाट काटिन्छ सलक्कै धेरै पैसा पर्ने चान्स पनि कम छ त्यसले गर्दाखेरि यो आफै यिनीहरू आफै निरुत्साहित हुन्छन् कि त्यसलाई चाहिँ धेरै चिन्ता गर्नु बरु यो आसपास चार्ज चाहिँ बरु लेकै राम्रो हो जस्तो लागिरहेछ मलाई त्यो एङ्गलबाट हेर्दा चाहिँ